नमस्कार। कार्यक्रम पालिका संवादका साथमा फेरि पनि उपस्थित भइसकेको छु। विभिन्न स्थानीय निकायहरूमा पुगेर त्यहाँको यथास्थितिको बारेमा र त्यहाँका गतिविधिहरूको बारेमा जानकारी गराउने क्रममा आज हामी आइपुगेका छौँ प्रदेश नम्बर 2 को अन्तर्गतमा पर्ने महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा र गौशाला नगरपालिकाका नगर प्रमुख शिवनाथ महतो यति बेला मेरो सामुन्नेमा हुनुहुन्छ। म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। नगर प्रमुखजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विशेष गरी यो गौशाला नगरपालिकामा आफूले कार्यकाल सम्हालिसकेपछि यहाँको भौगोलिक स्थितिलाई कसरी पाउनुभयो यहाँले? यो गौशाला नगरपालिका हुन त महोत्तरी जिल्लाको सबभन्दा बढी जनसङ्ख्या भएको यो गौशाला नगरपालिका पर्छ। त्यस्तै गरेर यो भूगोलको भनेपछि महोत्तरी जिल्लाको यो दोस्रो नम्बरमा यो भूगोल छ। यो पनि ठुलै भूगोल छ गौशाला नगरपालिका। यो विशेष गरेर यो नगरपालिकामा 7 वटा खोलाले डाकिएको यो नगरपालिका चारैतिरबाट कटानको समस्या, उब्जाउ जमिनहरू कटान गर्ने, अब बर्सातमा अब गर्मीमा पनि बढी गर्मी हुने। विशेष गरेर यो ठाउँका करिब 95% समुदाय यहाँका जनताहरू कृषिमा आधारित छन्। विशेष गरेर यसमा थोरै हामी आउँदाखेरि यहाँको स्वास्थ्यको अवस्था एकदम दयनीय थियो र पछि हामी भनौँ न अब शिक्षातिर यसरी हेर्दाखेरि शिक्षाको पनि अवस्था धेरै खराब थियो। तर धेरै अहिले धेरै ट्र्याकमा आइसकेको छ। धेरै अब पूर्ण रूपमा त अब ठिक हुन सकेको छैन, तर अधिकांश समस्याहरू हामी हल गरेका छौँ। किसानहरू विशेष गरेर यहाँ किसानका बालबच्चाहरू बाहिर पढ्नै नसकिने, त्यहाँबाट आय अर्जन गरेर एउटा सानो व्यापार गरेका व्यापारीका छोराछोरीहरूले काठमाडौँ राखेर चाहे बाहिर राखेर पढाउन सक्ने, तर किसानका छोराछोरीहरूले अब यो ठाउँमा पढाउन नसक्ने स्थिति एकदम दयनीय। अब विशेष गरेर गौशाला नगरपालिकामा पुरै बाटोहरूको एकदम अभाव र धेरै समस्याहरू। अर्को धेरै गरिबीले चाप परेको यो गौशाला नगरपालिकामा महोत्तरी जिल्लाको सन्दर्भमा एउटा गौशाला नगरपालिका पनि अब मलाई लाग्छ पहिलो स्थान होला। यो गरिबीको सुकुम्बासीहरूको यसरी सङ्ख्या हेरेपछि, विपन्न परिवारको समस्याहरू हेरेपछि धेरै दयनीय स्थितिहरू छन्। अब अहिले थोरै हामी गौशाला नगरपालिकाबाट शिक्षामा पनि केही कामहरू गरेका छौँ। जस्तै कि अहिले गौशाला नगरपालिकाले नगरपालिकाको स्रोतबाट हामी डिप्लोमा स्तरको आयुर्वेद कलेज एउटा सञ्चालन गरेका छौँ। त्यस्तै गरेर यो डिप्लोमा स्तरको आयुर्वेद सिटिभिटीद्वारा मलाई लाग्छ यो नेपालको पहिलो कलेज होला जो हामीले सञ्चालन गर्दैछौँ। अहिले सञ्चालन भइसकेका छ। त्यसमा बिल्डिङहरू पनि पूर्वाधारका कामहरू धेरै सम्पन्न भइसकेको छ, केही फेरि यो कर्मागतमा छन्। विशेष गरेर हामी यो ठाउँमा आउँदाखेरि अब भाडाको घरमा बस्नुपर्ने स्थिति गौशाला नगरपालिकाको देखियो। त्यसैले म आउने बित्तिकै गौशाला नगरपालिकाको 1 बिघा जग्गा खरिद गरेर अहिले त्यसमा बिल्डिङ हामी टेन्डर गरेर अब यही असोजमा चाहिँ उद्घाटन गर्ने तयारीमा छौँ। विशेष गरेर यो गौशालामा अब कृषिकै कुरा यहाँले गरिराख्नु भएको छ। विशेष गरी तराईका धेरै भूभागमा कृषिमा धेरै किसानहरू निर्भर छन् र व्यापार व्यवसाय त्यसबाट अगाडि बढिरहेको पनि छ। अब यो गौशाला नगरपालिका हुँदाखेरि चाहिँ अलिकति यसमा कता कति चाहिँ अलिकति पशुपालनतर्फ बढी उन्मुख छ कि जस्तो पनि यो नामले अलिकति गौशाला भनेपछि त्यस्तो छनक आउँछ। यो वास्तविकता के छ यसमा पशुपालन? गौशाला नगरपालिका गौशाला नामाकरण कसरी भयो भने यो जति बेला भारतमा गाई हत्याको त्यहाँ सुरु भयो
त्यसपछि भारतका दरभंगा महाराजले गौशालामा 400 भन्दा बढी गाई अब लुकाएर यहाँ ल्याएर बसोबास गरे। त्यसैले उसको गौशाला नामाकरण नभएर निगोल गाई गौशाला नामाकरण यसको छ। अहिले पनि करिब करिब 400 भन्दा माथि त्यो गाईहरू यो ठाउँमा छन्। त्यसैको नाममा यो गौशाला नगर गौशाला नाउँ राखेको हो। भनेपछि गाईबस्तु अहिले पनि संरक्षण गरिरहेको छ। अहिले पनि करिब करिब 450 जति होला, 400 450 जति गाई अहिले पनि छ। अहिले पछिल्लो कालमा आएर अहिले केही उन्नत जातका गाईहरूको पनि विकास भएको छ। त्यो अहिले सहकारी बोर्ड काठमाडौँ हरियर भवनको कार्यालयले चाहिँ डाइरेक्ट हेर्दैछ। पहिले गाई गौशालालाई पहिले पञ्चायत कालमा अञ्चलाधीशले हेर्दै थियो, पछि आएर यो सिडिओ जिल्ला प्रमुख सिडिओले हेर्दैछ। त्यसै गरेर यो अहिले चाहिँ सहकारी बोर्ड धेरै हिनामिना जग्गाहरू धेरै हिनामिना भइसकेपछि त्यो अहिले सहकारी बोर्ड हामीले नै अब सहयोग समितिमा हामी यहाँका सम्पूर्ण राजनीतिक दलहरू सहयोग समितिमा बसेर यो सहकारी बोर्डलाई हामी दिन सफल भयो। अहिले सहकारी बोर्डले हेरिराखेको छ, तापनि राम्ररी व्यवस्थित हुन सकेका छैन। खानपिनको व्यवस्थापन हुनुपर्छ, त्यति चाहिँ अहिलेसम्म भइराखेको स्थिति छैन। त्यसैले अब यहाँका स्थानीय सरकारले त्यसको नेतृत्व लिनुपर्छ भनेर हामी चाहिँ प्रस्ताव गरेका छौँ। अहिले त्यसको यो बिचमा लकडाउनको कारणले त्यसको प्रोसेसहरू केही अगाडि बढेको छैन। त्यस्तो अब जस्तै यहाँले आफू जनप्रतिनिधि भएर आउने बेलामा जनतालाई धेरै किसिमका सपनाहरू देखाउनु भयो होला, आश्वासनहरू दिनुभयो होला र त्यो बाचा कसम लगभग अब आफ्नो कार्यकालको अन्तिम चरणमा आइसक्नु भएको छ। कति जति पुरा गरेँ जस्तो लाग्छ अथवा के पुरा गरेँ? करिब करिब मैले चुनावको बेलामा जो मेरो प्रतिबद्धता पत्रहरू हामी सार्वजनिक गरेका थियौँ, माग गरेका थियौँ, करिब करिब मलाई लाग्छ 80% काम हामी गरेका छौँ। 20% अहिलेसम्म गर्न सकिराखेका छैनौँ। जस्तो कि अब कुन काम गर्न सक्नु भएको छैन भन्नुहुन्छ भने हामी गौशाला नगरपालिकाको एउटा रिङ रोड सञ्चालन गर्ने अनि नगर बस सञ्चालन गर्ने भन्ने कुरा एउटा त्यो गर्न सकेनौँ। किनभने त्यहाँ अब करोडको बजेटले पुग्ने स्थिति नभएको कारणले, त्यहाँ अरबौँको बजेट चाहिएको कारणले त्यो अहिले तत्काली यो स्थानीयबाट भ्याउने स्थिति देखिएन। तापनि हामी अहिले पनि छोडेका छैनौँ। मन्त्रालयहरूसँग लबिङ गर्दैछौँ, छलफल गर्दैछौँ। त्यसको डिपिआरहरू हामी मन्त्रालयमा पेश गरेका छौँ। यदि त्यो भयो भने करिब करिब मैले चाहिँ जति बेला चुनावको बेलामा प्रतिबद्धता गरेका थियौँ लगभग त्यो सम्पूर्ण काम पुरा हुन्छ जस्तो मलाई लाग्छ। विशेष गरेर मैले किसानहरूको लागि खेतमा पानी सिँचाइको व्यवस्थापन गर्छु भन्ने कुरामा मलाई लाग्छ करिब 80% जति किसानको खेतहरूमा पानी पुग्ने स्थिति बनाइसकेका छौँ। केही कारणवशहरूको कारण त्यो मात्रै अब बाधा अड्काउहरू भएको कारणले मात्रै 20% त्यसमा हुन सकेको छैन किसानको खेतमा बोर्डिङहरू। विशेष गरेर आधुनिक औजारहरू हामी धेरै अब सङ्घ संस्थाहरूसँग नगरपालिकाको साझेदारीमा किसानहरूलाई अब धान काट्ने मेसिन, गेहूँ काट्ने मेसिन, तरकारी गोडमेल गर्ने औजारहरू, आधुनिक औजारहरू पनि हामी दिएका छौँ। र यसपालि विशेष गरेर 50% को अब सहयोगमा चाहिँ हामीले आधुनिक औजारहरू यसपालि जो अब 78-79 को बजेटमा पनि शीर्षक हामी छुट्याएका छौँ। त्यसमा करिब करिब किसानहरू जति किसानहरू लिन चाहनुहुन्छ भने ट्र्याक्टरदेखि लिएर अब कुनै आधुनिक औजारहरू चाहिन्छ भने हामी दिन्छौँ, हामी सहयोग गर्छौँ। र केही अब आइएनजिओहरूसँग पनि अब सम्पर्क गर्दैछौँ।
त्यो आइएनजिओहरूसँग पनि सम्पर्क गरेर केही यसमा सहयोग गर्नुहोस् हामीलाई। केही आइएनजिओ जस्तै कि युएनडिपीहरूले पनि हामीलाई सहयोग गर्ने प्रतिबद्धताहरू पनि गर्नुभएको छ। जस्तै कि कृषि ज्ञान केन्द्रले पनि अब केही तपाईँ लगानी लगाउनुहोस्, केही म दिन्छु, मेरो संस्थाबाट हुन्छ भनेर, बल्कि तिनीहरूलाई 25% किसानको लागत मात्रै हुने, 75% अनुदान, 50% हामी अब नगरपालिकाबाट, 25% दात्री संस्थाबाट र 25% त्यो किसानको लगानी हुनुपर्छ। किन 25% पनि लगानी हुनुपर्छ भने यदि त्यसमा आफ्नो लगानी भएन भने त्यो समानका प्रति माया ममताहरू हट्छ, त्यसैले लापरवाही बढी हुन्छ। यसमा पनि मेरो लगानी छ भने त्यो समानको संरक्षण गर्न र सुरक्षित गर्न अनुभूतिहरू त्यो हुन्छ भन्ने हिसाबमा अगाडि बढिराखेका छौँ। विशेष गरेर यहाँ विपन्न परिवारहरूलाई हामी अहिले सबैलाई त पूर्ण रूपमा त गर्न सकेका छैनौँ। करिब 500 घर परिवारलाई हामी जग्गा उपलब्ध गराएर एक ठाउँमा 50 हेक्टर र एक ठाउँमा 90 हेक्टर जग्गा हामी ऐलानी, नेपाल सरकारको ऐलानी प्रति जग्गाहरू जसमा उब्जाउ गर्न नसकिने, बालुहरू मात्रै हुने, ढुङ्गाहरू मात्रै हुने त्यस्तो जग्गाहरू हामी वितरण गरेर सम्पूर्ण लगानी, त्यसमा विद्युतीकरणदेखि लिएर सिँचाइसम्मको त्यो हामी लगानी गरेर त्यो जग्गाहरूलाई अहिले व्यवस्थित गरेर विपन्न परिवारहरूले अहिले तरकारी खेती, मकै खेती, कोदो खेतीहरू गरेर आय अर्जन गर्न थालेको छ। हिजोको दिनमा त्यो अरूको खेतमा काम गर्न जाने मान्छे अब त्यो आफ्नै खेतमा मेहनत गरेर अहिले बजारसम्म तरकारी ल्याउने कामहरू धेरै गरेको छ। त्यस्तै गरेर मुसहर समुदायहरूको लागि हामी बगर खेती पनि सञ्चालन गरेका छौँ। सम्पूर्ण लगानीमा, नगरपालिकाको लगानीमा बगर खेती, अनि त्यसपछि केही मुसहर समुदायहरूलाई अब तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतको अब 26वटा घर हामी बनाएर हस्तान्तरण गरेका छौँ। तर त्यो मुसहर समुदायहरूलाई, अरू सम्पूर्ण जातिहरूलाई सुधार गर्न त अलि चेतना हुन्छ, अलि सजिलो हुन्छ, तर मुसहर समुदायका लाई चाहिँ सुधार गर्न धेरै अप्ठ्यारो, धेरै कठिनाइहरू हुन्छ। तिनीहरूको बच्चाहरूलाई स्कुल पठाउनेदेखि लिएर स्वास्थ्यमा तिनीहरूलाई हामीले के आय अर्जनको लागि एक घर परिवारमा 4वटा बाख्रा अनि एउटा समूह अन्तर्गत एउटा बोका चाहिँ त्यसरी अब हामी दिएका छौँ। र महिला कार्यक्रम अन्तर्गतमा महिला सहकारी मार्फत हामी केही बाख्राहरू पनि फेरि अरू टिमहरूलाई चाहिँ हामी बाख्रा पालनका लागि चाहिँ बाख्रा खरिद गरेर त्यो संस्थाहरूलाई जिम्मा लगाएका छौँ। तिनीहरू अहिले सञ्चालनमा छन्। विशेष गरी यहाँले भन्नुभयो जनचेतनाको लेभल धेरै कम भएको हुनाले जनचेतनामूलक कामहरू गर्न या परिवर्तन गर्न धेरै कठिन छ। यसै क्रममा तराई भेगमा हेर्दाखेरि विशेष गरी खुल्ला दिशा पिसाबको समस्या पनि छ र यसलाई खुल्ला दिशा पिसाब मुक्त बनाउनुपर्छ नगरलाई भन्ने खालका कुराहरू छन्। यो कुराहरू अवलम्बन गराउन पनि साह्रै कठिन अवस्था छ। शौचालय बनाउन पनि हामीसँग जग्गा छैन, सरकारले जग्गा पनि दिनु पर्यो, शौचालय पनि बनाइदिनु पर्यो भन्ने खालका कुराहरू पनि जनमानसमा सुनिन्छ। बनाइदिए पनि त्यसमा चाहिँ बरु औजारहरू स्टोर गर्ने तर प्रयोग नगर्ने किसिमका कुराहरू छन्। यहाँको अब यहाँ कस्तो छ गौशाला? खुला दिशा मुक्त घोषणा हामी गऱ्यौँ, तर पूर्ण सरसफाई घोषणा गर्न हाम्रो बाँकी छ। अब हामी गर्दैछौँ, यही आर्थिक वर्षमा पूर्ण सरसफाईको अभियान चलाउँदैछौँ। विगतमा यसरी हेर्दाखेरि जब जति बेला हामी खुला दिशा मुक्त घोषणा गर्यो त्यति बेला यसरी हेरेपछि पुरै गाउँमा त टोयलेट एउटा पनि नभएको, कसैले अब टोयलेट किन राख्नु पर्यो भनेर टोयलेटदेखि नै घृणा गर्ने व्यक्तिहरू धेरै यस समाजमा थिए। तर अहिले त घर घरमा टोयलेटहरू बनाउन थालेका छन्, बनायो। अहिले केही अब मा सुधार हुन जरुरी छ, तर अरू नगरपालिका अनुपातमा हामी चाहिँ अब थोरै अब सुधार गरेका छौँ। तर अब अरूलाई देखाउनु भन्दा त आफै अब कति हामीले गरेका छौँ भन्ने कुरामा हुन्छ। तर हामी अधिकांश चाहिँ अब अहिले
नक्सा पासहरू पनि गर्दाखेरि टोयलेट छ कि छैन, वृक्षारोपण भएको छ कि छैन। अहिले नक्सा पास हुँदा पनि यस वर्ष हामी के गर्यो, अनिवार्य रूपमा 2टा बिरुवा त्यसमा हुनै पर्छ, बिरुवा भएपछि मात्रै उसको नक्सा पास हुने भन्ने टार्गेटमा छौँ। तर यसलाई चाहिँ सरसफाइमा हामी विशेष जोड दिएका छौँ। अहिले हामी के गरेका छौँ भने गौशाला नगरपालिकाले एउटा ल्यान्डफिल साइड एउटा हामी योजना पारेका छौँ, त्यसको पनि हाम्रो टेन्डर हुँदैछ। अब अहिले भएको छैन, हुँदैछ अहिले। त्यो टेन्डर भइसकेपछि हामी गौशाला बजारका चाहे नगरपालिकाभित्रका केही दिनभित्रैमा हामी फोहोर चाहिँ लाई मोहर बनाउने अभियानमा हामी जुट्दैछौँ। अहिले तत्काली यसै आर्थिक वर्षमा बजारमा फोहोर फ्याल्नेहरू जो छन्, चाहे घरै बाहिर जो फोहोर फ्याल्ने व्यक्तिहरू छन्, तिनीहरूसँग अब हामी फोहोर किन्ने भन्ने अभियानमा छौँ। किनेपछि धेरै फोहोरहरू कम हुन सक्छ। तर अब विशेष गरेर यो अहिले केही पर्सेन्ट अहिले पनि छन्। आफैले अब म 100% ठिक छु भन्ने कुरा होइन, केही पर्सेन्ट अहिले पनि छन् कि त्यो टोयलेटमा नगएर बाहिर दिशा गर्न जान्छन्। तिनीहरूलाई चाहिँ अब अहिले पहिलेका अब वृद्धहरू भनौँ न, अब ज्येष्ठ अब नागरिकहरू अब यसलाई विश्वास नगर्ने भन्नेमा त्यो पुरानै चेतनाका केही व्यक्तिहरू छन्। तिनीहरूलाई सुधार गर्न त अब धेरै सुध्रिसक्यो, तर केही पर्सेन्ट बाँकी छ। मेरो नगरपालिका पुरै क्लिन छ, सफा छ म भन्न सक्दिनँ। अब यो बाहिर खुला दिशा पिसाब गर्न नपाइने, बाटोमा पनि गर्न नपाइने भनेपछि घर घरमा त बन्यो मानौँ, ठिक छ। तर कोही बाहिरबाट आएका व्यक्तिहरू होलान्, उनीहरूका लागि सार्वजनिक शौचालयको सार्वजनिक शौचालय हामी अब बजारी एरियामा भनेपछि अब जस्तो नगरपालिकाको यो गौशाला बजार एरिया मात्रै नभएर जति बजार एरियाहरू छन् सबैमा हामी शौचालय बनाएका छौँ हैन। तर व्यवस्थित भएको छैन, बनाएका छौँ, व्यवस्थित भएको छैन। अब त्यो व्यवस्थित हुँदैछ। अब यो कर्मगत चलिराख्ने कुरा हुन्छ। अहिले केही अब 8-10 वर्ष पहिले यहाँ यो सडकभन्दा उत्तर एउटा पनि घर छैन। अहिले हजारौँ घरहरू बसोबास भइसकेको छ। बाहिरबाट मान्छेहरू सबै आएर यहाँ बसेको छ। तिनीहरूलाई पनि अब जोडेर अब जस्तै कि बजारेमा अब कस्तो चेतना छ भने ती ठाउँमा हामी शौचालय बनाएका छौँ, निःशुल्क शौचालय छ, त्यहाँ सरसफाइका मान्छे राखेका छौँ। तर त्यो शौचालयमा जाँदैन, बाहिर गएर पिसाब गर्न जान्छन्। त्यस्तो छ। तिनीहरूलाई पनि अस्ति हामी एउटा छलफल गरेका छौँ, त्यस्तोलाई अब कारबाही गर्ने भन्ने हिसाबमा अगाडि बढेका छौँ। अत्यन्तै राम्रो कुराहरू गरिराख्नु भएको छ। अब बाटोघाटो चाहिँ अलिकति भनेको जस्तो बनाउन नसकेको हो कि अथवा तराईको भूभागमा पानी पर्दाखेरि धेरै यो जताततै पानी जम्ने समस्याले गर्दाखेरि बाटो बिग्रिरहने समस्या हो कि गाउँ गाउँमा जाने बाटोहरू चाहिँ एकदम हिलामे भएर जान आउन गाह्रो छ भन्ने कुरा छ। गौशाला नगरपालिकामा एउटा कुरा म आफै त्यो मलाई आत्मसात गर्नै पर्छ। जो हामीले सोचेका थियौँ यो बाटो बनाउँछौँ, त्यो बाटो बनाउँछौँ, त्यो बनाउन सकिराखेका छैनौँ। बनाउन अहिलेसम्म सकेनौँ। तर के हामी गर्न सक्यौँ भने विशेष गरेर हाम्रो जोर कहाँ भयो भने बाटो बनाएर मात्रै विकास हुन्छ भन्ने कुरा पनि होइन। विशेष गरेर मान्छेलाई राम्रो लुगा लगाइदिएपछि मात्रै नभएर उसको कमसे कम उसलाई पेट भर्ने जोगाड हुनुपर्छ। पेटमा दाना भएपछि हात र मुख जोड्ने व्यवस्थापन पहिले हुनुपर्छ, अनि त्यसपछि यो लुगा भए काम चल्छ भन्ने हिसाबमा केही यो वर्षमा भित्रीय कामहरू हामी गरेका छौँ। विशेष गरेर अहिले किसानहरूको लागि हामी कोल्ड स्टोर टेन्डर गरेर कार्य हुँदैछ, चल्दैछ। आयुर्वेद कलेजका बिल्डिङहरू, शिक्षण सिकाइका कार्यक्रमहरू हामी गर्दैछौँ। त्यसैगरी गौशाला नगरपालिकामा के हेर्न जाउँ भनेपछि एउटा जाउँ नगरपालिकामा एउटा पोखरी छ, पर्यटकीय पोखरी छ भन्ने हेर्न जाउँ भनेर हामी 7 करोडमा टेन्डर लगाएका छौँ। अब त्यो पनि टेन्डर सम्झौताहरू भइसकेको छ। मलाई लाग्छ यही भदौ मसान्तभित्रैमा कामहरू सुरु हुन्छ। त्यसको अब 14 महिने हाम्रो सम्झौता भएको छ। त्यस्तै गरेर हामी गौशाला नगरपालिकाको उद्योग ग्राम करिब 32 करोडको लागतमा डिपिआर तयार गरेर
अहिले यही आर्थिक वर्षमा 92 लाख रुपियाँ सक्दैछ। अब टेन्डर भइसकेको छ, काम चालु छ। त्यस्तै गरेर अहिले भन्नुहुन्छ भने कालोपत्र गौशाला नगरपालिकामा यो गत वर्षमा हामी करिब 2.5 किलोमिटर जति मात्रै गर्यो कालोपत्र। ढलान त करिब मोटामोटी अब ठ्याक्कै त मलाई डाटा अहिले छैन, तर मोटामोटी 8-9 किलोमिटरसम्म ढलान भएको छ, बाटो ढलानहरू भएको छ। त्यस्तै गरेर अब विभिन्न अब गल्लीहरूको बाटोहरू पनि मर्मत हुने काम, विशेष गरेर यसमा बाटोको बेसै नबनेको स्थितिमा थियो। अब अहिले बाटोहरूको बेसहरू बनिसकेको स्थिति छ। अब थोरै लगानी लगाएपछि त्यसमा ढलान चाहे कालोपत्रे हुन सक्छ। यो विशेष गरेर यो गौशाला नगरपालिकाको पूर्व पश्चिम जोड्ने जो बाटो छ, महेन्द्रनगरदेखि लिएर गौशाला हुँदै मलङ्गवाको बाटो, सर्लाहीको मलङ्गवाको बाटो, त्यो बाटो पनि हाम्रो यो गौशालासम्मको क्लियर भइसकेको छ। गौशालादेखि मलङ्गवा जोड्ने जो सडक छ त्यो कार्यहरू पनि अगाडि बढिसकेको छ, हुँदैछ। विशेष गरेर हाम्रो पूर्व पश्चिम यो उत्तर दक्षिणको कुरा भयो भने यो गौशाला रोडदेखि अब बोर्डरसम्म जाने बाटो बिचमा हामी पर्छौँ, यो पनि कालोपत्रे भइसकेको। अब हामी त्यो सडक बोर्डलाई र गौशाला नगरपालिकाको केही लगानीमा चाहिँ त्यो काम यसै वर्ष सम्पन्न गर्ने तयारीमा छौँ। त्यस्तै गरेर गौशालादेखि कान्ति बजार जोड्ने बाटोमा करिब गत वर्षमा करिब 90 लाख रुपियाँ छुट्याएर त्यसको बेस बनाउने कामहरू भयो। त्यस्तै गरेर बिर्तादेखि लिएर कुसमारी जाने बाटोको पनि हामी त्यो बेस बनाउने कामहरू भयो। विशेष गरेर बाटोमा त अब यति हो होला। यो विषय मोटामोटी मैले भने यो बाटोका कुराहरू भए। अब स्वास्थ्य र शिक्षा भने पहिलो प्राथमिकतामा लिइन्छ। स्वास्थ्य र शिक्षामा जनताको लागि के गर्नुभयो? यो स्वास्थ्यमा हामी गौशाला नगरपालिका 15 सयको हस्पिटल टेन्डर गरेर 18 करोडको टेन्डर गरेर कार्यहरू अगाडि बढिसकेको छ। काम सुरु भएको छैन, टेन्डर भएर सम्झौता हुन बाँकी छ। सम्झौता गर्ने टाइम हुन्छ, त्यो सम्झौता मात्रै भएको छैन, कामहरू अगाडि बढिसकेको छ। 15 सयको गौशाला आधारभूत अस्पताल 15 सयको र त्यस्तै गरेर हामी स्वास्थ्यमा 4वटा बर्थिङ सेन्टर हामी आएपछि सञ्चालन गरेका छौँ। जस्तै कि कान्ति बजार बर्थिङ सेन्टर, त्यसै गरी बेलगाछी बर्थिङ सेन्टर र रामनगर बर्थिङ सेन्टर र प्राथमिक स्वास्थ्य केन्द्रको बर्थिङ सेन्टर हामी सञ्चालन गरेका छौँ। त्यस्तै गरेर 5वटा वाडामा स्वास्थ्य चौकीहरू थिएन, त्यसमा 38 लाख बराबरको भौतिक पूर्वाधारको टेन्डर गरेर कार्यक्रम सम्पन्न हुन लागेको छ। हुन त त्यहाँ कर्मचारी भर्ना गरेर हाम्रो स्वास्थ्य परीक्षणवाला कामहरू त सुचारू गरेका छौँ। अझ 2 वर्षदेखि सञ्चालन गर्दै आएका छौँ। गौशाला नगरपालिकामा एम्बुलेन्सको पनि धेरै समस्या। अब हामी मन्त्रालयसँग पनि माग गर्यो, आएन। त्यसपछि लास्टमा हामी गौशाला नगरपालिकाबाट 2टा एम्बुलेन्स किनेर हामी एउटा कान्ति बजार र खोला वारी र खोला एउटा पारी गरेर 2टा एम्बुलेन्स हामी ल्याएका छौँ। नगरपालिकाका आन्तरिक स्रोतबाट हामी अनमी, अहेब अनि कार्यालय सहयोगीहरू चाहिँ भर्ना गरेर त्यो सञ्चालन गरेका छौँ। अहिले प्राथमिक स्वास्थ्य केन्द्रलाई 24औं घण्टा, एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा 24 घण्टा सेवा दिने भन्ने हिसाबमा एउटा नगरपालिकाको आन्तरिक स्रोतबाट यहाँ डाक्टरहरू नभएको बेलामा हामी MBBS एउटा डाक्टर भर्ना गरेँ, उहाँहरूले अहिले चलाइराख्नु भएको छ। त्यस्तै गरेर यो कोभिड हस्पिटल पनि हामी सञ्चालन गरेका छौँ। त्यो अहिले त्यसैमा एउटा MBBS डाक्टर, एउटा स्टाफ नर्स, एउटा HA, एउटा कार्यालय सहयोगी, एउटा स्विपर गरेर हामी कान्ति बजारमा के भन्छ यो इमली बजारमा हामी सञ्चालन गरेका छौँ। त्यस्तै गरेर फेरि 2टा वाडालाई फेरि हामी बर्थिङ सेन्टर थप्ने भन्ने तयारीमा छौँ। अहिले
गौशाला नगरपालिकामा भएको स्वास्थ्यमा मोटामोटी यति छन्। अब त्यस्तै गरेर यो शिक्षामा अब एउटा इन्जिनियरिङ कलेज हामी यसै आर्थिक वर्षमा आङ्गिक कलेज हामी सञ्चालन गर्न गइराखेका छौँ। अहिले तत्काली हाम्रो 5 करोड रुपियाँको लागत नगरपालिकाको र टियुको सहयोग साझेदारीमा हामी अब जग्गा नगरपालिकाको टोटल जग्गा हाम्रो नगरपालिकाबाट खरिद गरेर उहाँलाई 10 बिघा जग्गा पुगाउने भन्ने लक्ष्यमा छौँ। अहिले करिब 48 कट्ठा जग्गा हामी खरिद गरेका छौँ। केही 2 करोड जतिको बिल्डिङहरू अब बनिसकेको छ, केही अब कामहरू अरू केही बाँकी छ, थप कामहरू त्यो हुँदैछ। शिक्षामा त्यो क्याम्पसलाई हामी व्यवस्थित गरेर कमसेकम एउटा निःशुल्क ब्याचलर स्तरका क्याम्पस, हुन त नगरपालिकाको दायित्वमा त मावि विद्यालयसम्म 12 क्लाससम्म पर्छ, तर हामीले कमसेकम ब्याचलरसम्मको निःशुल्क गर्ने टार्गेटमा छौँ। तपाईँहरूको तलब चाहिँ नगरपालिकाबाट खुवाउँछ, तर विद्यार्थीको कमेन्ट र गुणस्तरीयमा कमी हुनु हुँदैन भन्ने उद्देश्यले अगाडि बढेका छौँ। अब मावि स्तरका 10 जना शिक्षकका सूचना निकालेका छौँ। आजै अन्तिम टाइम थियो, आज 7 गते, आज अन्तिम टाइम थियो फर्म भर्ने। 10 वटा मावि र 20 वटा आधारभूतका शिक्षक, जम्मा 30 जना शिक्षकको हामी सूचना निकालेर तिनीहरू गुणस्तरीय बढाउनलाई अहिले मापदण्डमा मात्रै हेऱ्यो भने हामी गुणस्तरीय खोजिराखेका छौँ, तर शिक्षक छैन। अब जो शिक्षक छ, केही शिक्षकहरू पनि भयो भने त्यो शिक्षकहरू पनि नेता छन्। एलर्जी त हुन्छ, केही अप्ठ्यारो त हुन्छ, तर जति अप्ठ्यारो भए पनि यो अभियानलाई हामी छोड्दैनौँ। अब जे जति काम यहाँले गर्नुभएको छ त्यो हिसाबले हेर्दाखेरि अबको चुनाव पनि नजिकै छ। यसले तपाईँलाई फेरि पनि जनमत प्राप्त हुने सङ्केत कतिको देख्नुहुन्छ, या तपाईँको प्लान के छ? यो मलाई अब मेरो प्लान त अब मन त सबैको हुन्छ, सेवा गर्ने मौका पाओस् भन्ने कुरा, त्यो त सबैको मन हुन्छ। तर म पनि भन्छु, मलाई फेरि अब जो मेरो अधुरा कामहरू जो बाँकी बसेको छ, अब हुन त मैले सोचिराखेको छु गौशालालाई अब स्मार्ट सिटी बनाउने भन्ने हिसाबमा मेरो लक्ष्य रहेको छ। अब यसलाई स्मार्ट सिटी बनाउने, अब त्यो त अब भोलिका दिनमा अब टिकट कसले पाउला पार्टीको पनि एउटा निर्भर हुन्छ, पार्टीले पनि कसलाई दिने हो। अर्को समुदायले, मलाई लाग्छ गौशाला नगरपालिकामा यहाँ विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिहरू छन्, मलाई लाग्छ मेरो व्यक्तिगत विरोध गर्दैन। थोरै आफ्नो गुणहरू त थोरै देखाउने कामहरू गर्छन्, त्यो आफ्नो लक्षण, त्यो उनीहरूको नैतिकता पनि हुन्छ थोरै विरोध गर्नुपर्ने। तर त्यसरी विरोध गरेर अहिले पनि कुनै विपक्षी दलको अब साथीहरू पनि मलाई गर्नुभएको छैन। अब आउँदो दिनमा पनि मलाई लाग्छ पार्टीले मलाई टिकट दियो भने म नै आउँछु जस्तो छ। प्रमुख प्रशासकीय अधिकृत पनि शिक्षाबाट कतै नभेटेर शिक्षाबाट मैले ल्याएर सञ्चालन गरेका छौँ। अर्को कुनै अब हाम्रो शाखाहरूमा थाई कर्मचारीहरू थिएन, अहिले त करिब 5-6 जना थाई कर्मचारीहरू भइसक्यो। जस्तै कि योजना शाखा हाम्रो खाली थियो, राजस्व शाखा खाली थियो, प्राविधिक शाखा खाली थियो। अहिले हामी प्रशासनको कुरा भने हाम्रो मेन मेरुदण्ड कागजातहरू सबै व्यवस्थित गर्ने एउटा प्रशासन शाखा हुन्छ। त्यो प्रशासन शाखामा अहिले पनि हामी महिला विकासका कर्मचारीलाई त्यहाँ अब जिम्मेवारी दिएर हामी चलाइराखेका छौँ। अहिले विशेष गरेर अमिनको भन्नुहुन्छ भने यहाँ जग्गा नापजोग गर्नको लागि पनि अहिलेसम्म हामी आन्तरिक स्रोतबाट राखेर हामी चलाइराखेका छौँ। विशेष गरेर यो हाम्रो पनि यो थोरै कमी कमजोरीहरू छन्, त्यसको कारण नआएको हो। यो विशेष गरेर हामी कार्यपालिकाबाट कर्मचारी जति बेला लोकसेवा खोलेको थियो त्यति बेला हामी माग गर्दाखेरि यहाँ हुने प्रमुख प्रशासकीय अधिकृतले त्यो चिठी मन्त्रालयमा फरवार्ड नगरेको कारणले पनि हामी दुःख पायौँ। अहिले पाइराखेका छौँ, सफल भएका छौँ। हुन्छ, एकदमै हामी अगाडि बढिराखेका, सक्रिय भएर काम गरिराख्नु भएको छ।
र अहिले मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू लगायत सम्बन्धित निकायको पनि ध्यान पक्कै पनि आकर्षण हुनेछ, तपाईँका समस्याहरू पक्कै पनि पुग्नेछ भन्ने हामी आशा गर्छौँ र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। म मेगा टेलिभिजनलाई पनि म आफ्नो नगरपालिकाको तर्फबाट म आफ्नो तर्फबाट म दिन चाहन्छु। मेरो कुरा जनताहरूमा पनि पुगाइदिनुहुन्छ भन्ने मलाई लागेछ भन्नलाई म यो धन्यवाद दिन चाहन्छु। हुन्छ, हस् हस्, धन्यवाद। नमस्कार। कार्यक्रम पालिका संवादमा यहाँले सुनिहाल्नुभयो प्रदेश नम्बर 2 अन्तर्गत महोत्तरी जिल्लाको गौशाला नगरपालिकाका नगर प्रमुख शिवनाथ महतोसँग गरिएको कुराकानी र उहाँले आफ्नो कार्यकालमा आफूले सक्दो बजेटलाई मिलाइकन आवश्यकता अनुसारले विभिन्न क्षेत्रमा क्रमैसँग कसरी विकासको लागि काम गरेँ भन्ने खालका कुराहरू उहाँले गर्नुभयो र लगभग जनताको जुन विश्वास जित्न सफल भएको छ यो हिसाबले हेर्दाखेरि अर्को कार्यकाल पनि आफूले पक्कै पनि त्यस्तो साथ र विश्वास पाउने भन्ने एउटा आत्मविश्वास उहाँले प्रकट गर्नुभयो र हामीलाई पनि आशा छ आगामी दिनमा पनि उहाँले कार्य गरेर समाज र आफ्नो नगरपालिकाको निम्ति केही गर्ने पक्कै पनि मौका पाउनुहुनेछ र अझै अधुरा रहेका सपनाहरू योजनाहरूलाई पुरा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र यिनै जानकारीका साथमा फेरि पनि अर्को कार्यक्रममा अर्का एक व्यक्तिसँग उपस्थित हुने बाचा गर्दै पालिका संवादबाट म राजु श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।